.com। नमस्कार, म राधिका तामाङ। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। नेपाल नागरिकता विधेयकका कतिपय प्रावधानले भविष्यमा गम्भीर चुनौती बढाउने आशंका। सत्ता समीकरण फेरिएसँगै दलहरूको व्यवहारले थप बल पुर्याउँदै। नागरिकता लिन सजिलो होस् भन्ने हेतुले नागरिकता विधेयक नल्याएको गृहमन्त्री खानको प्रस्तुति। आशंका नगर्न आग्रह। प्रदेशसभा र प्रतिनिधि सभाको आगामी निर्वाचनबारे दलहरूबीच बहस सुरु। चुनावी तालमेल गर्ने कङ्ग्रेसको निर्णयपछि कम्युनिस्ट घटकहरूबीच भने वाम एकताको चर्चा। क्यालिफोर्नियाको राष्ट्रिय निकुञ्ज नजिकको जंगलमा लागेको आगो नियन्त्रण बाहिर। हजारौं घरहरू जोखिममा। स्थानीयवासीलाई सुरक्षित स्थानमा सारियो। र साफ अन्डर-20 च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपालको विजयी सुरुवात। उद्घाटन खेलमा मालदिव 4-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। संघीय संसदमा अगाडि बढिरहेको नेपाल नागरिकता विधेयकका कतिपय प्रावधानले भविष्यमा गम्भीर चुनौती बढाउने आशंका उब्जाएको छ। सत्ता समीकरण फेरिएसँगै फेरिएका दलहरूको व्यवहारले यसलाई थप बल पुर्याएको छ। नेपाल नागरिकता विधेयक 2079 प्रतिनिधि सभाबाट पारित भएपछि संसदकै माथिल्लो सदन राष्ट्रिय सभामा अगाडि बढेको छ। 2075 सालमा संसदमा पेश भएको विधेयकमा राज्य व्यवस्था तथा सुशासन समितिले नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई वैवाहिक अङ्गीकृत नागरिकता दिन 7 वर्षको समयसीमा राख्नुपर्ने प्रतिवेदन दिएको थियो। राजेन्द्र महतो नेतृत्वमा मधेसवादी दललाई संसदमा सहभागी गराउँदा पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले विघटित संसदको लाभ उपभोग गर्दै नागरिकता अध्यादेश ल्याए पनि त्यसमा वैवाहिक अङ्गीकृतको विषय समावेश थिएन, जसका कारण नेकपा एमालेलाई वैवाहिक अङ्गीकृतको मुद्दा नागरिकलाई अधिकार सम्पन्न बनाउन भन्दा पनि राजनीतिक खपतका लागि प्रयोग गर्ने गरेको आरोप लाग्ने गरेको छ। एमालेको कस्तो रह्यो भन्दाखेरि चाहिँ हिजो आफू सत्तामा हुँदाखेरि अध्यादेश लिएर आएर पनि त्यो विषय फाल्दिने, सत्ताभन्दा बाहिर रहँदाखेरि एउटा विषय उठाएको छ, अनि त्यसै सत्ताभित्र रहने बेलामा अध्यादेश मार्फत चाहिँ अर्को काम गर्न खोजेको छ। भनेपछि उहाँहरूको नियत के हो त भन्दाखेरि अध्यादेशमा जे आयो त्यो चाहिँ उहाँहरूको यथार्थ कुरा हो होइन। अहिले जे लडिरहनु भएको छ त्यो चाहिँ के हो त भने राजनीतिको कुरा हो उहाँहरूको। यस अघिको विधेयकमा नेपालको नागरिकता लिन चाहने विदेशी महिलाले विदेशको नागरिकता त्याग गरेको प्रमाण पेश गर्नुपर्ने उल्लेख भए पनि अहिले सो प्रावधान समावेश गरिएको छैन। समितिमा छलफल हुँदा नेकपाकालीन माओवादी नेताहरूले 7 वर्षे प्रावधानको पक्षमा संशोधन दर्ता गर्दै मतदान गरेका थिए। सत्ता समीकरण परिवर्तन भएसँगै माओवादी केन्द्रको भूमिका बदलियो र पछिल्लो विधेयकमा 2 जना सांसदहरूले संशोधन हाले पनि अभिलेख गराएर फिर्ता गरेका छन्। पार्टीको संस्थागत निर्णय एकातिर भए पनि सो पार्टीका नेता नारायण काजी श्रेष्ठले भने विधेयकको प्रक्रिया र अन्तर्वस्तुमा नै विरोध गरेका छन्। सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु। अन्तर्वस्तुको हकमा म 2टा कुरा भन्छु। 7 वर्ष वैवाहिक अङ्गीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन जो समितिले पास गरेको छ, त्यसमा पनि विचार पुर्याएन भन्ने मेरो ठहर छ। बुबाको नामबाट नागरिकता लिन आमाको पहिचान खोज्नु नपर्ने भए पनि आमाको नामबाट नागरिकता लिनुपर्दा बाबुको पहिचान खोज्न बाध्य बनाएर लैङ्गिक असमानतालाई प्रोत्साहन गरेको बताउँदै विधेयकमा विरोध कायम नै छ। नेकपा एमालेकी सांसद विमला राई पौड्यालले नेपाली महिलाले विवाह गरेर ल्याएको पुरुषलाई नागरिकता दिने प्रत्याभूत नगरेकोमा विरोध गर्नुभएको छ। भारत, अफगानिस्तान, श्रीलङ्कामा वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षमा पाइन्छ। पाकिस्तानमा 5 वर्ष, मालदिप्समा 12 वर्ष पर्खिनुपर्छ, बङ्गलादेशमा 2 वर्ष। नेपालमा आएको भोलिपल्ट किन यस्तो प्रावधान राखियो? यो 7 वर्ष भनेर प्रतिनिधि सभाले भन्दै यो सरकारले किन यसरी बलजफ्ताइ गर्यो? के को आधारमा गर्यो? के को इन्ट्रेस्टमा गर्यो? यो कुरा यहाँ प्रश्न पारिनुपर्छ। लैङ्गिक विभेद र पितृसत्ताको बल्मी चाहिँ प्रष्ट रूपमा देखिन्छ। छोराले बिहा गरेर ल्याएको विदेशी बुहारीले आउने बित्तिकै पाउँछ, छोरीले विदेशीसँग प्रेम गर्यो बिहा गर्यो भनेदेखि उसले कहिले पनि पाउँदैन। पाउने प्रावधान राखिएकै छैन।
नेपाली काङ्ग्रेसका सांसदहरूले संविधानमा नै विवाह गरे लगत्तै प्रक्रिया पूरा गरेर वैवाहिक अङ्गीकृत नागरिकता पाउन सकिने उल्लेख भएकाले संविधान संशोधन नगरी समयहद थप्न नमिल्ने जिकिर गरेका छन्। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खानले नागरिकता विधेयक नागरिकता प्राप्त गर्नका लागि खुकुलो बनाउन नल्याएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याएकोले आशंका नगर्न सांसदहरूलाई आग्रह गर्नुभयो। गृहमन्त्री खानले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुँदै आएको भन्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर दिनको लागि संशोधित ऐन ल्याएको बताउनुभयो। उहाँले कसैको पनि दबाव, परामर्श र सल्लाहमा नागरिकता संशोधित ऐन नल्याएको दावी गर्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर नागरिकता वितरण गर्न ल्याइएको बताउनुभयो। अब नागरिकताको हकमा ऐन बनाउँदाखेरि या विधेयक ल्याउँदाखेरि संविधानको भाग 2 को नागरिकता सम्बन्धी प्रबन्धलाई नै हामीले आधार बनाउनु पर्यो। त्यसले गर्दाखेरि यो संविधान अनुकूलन नै यो विधेयक ल्याइएको छ। त्यसैले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुँदै जाने नै छ। फेरि नागरिकता यो विधेयकले नागरिकता प्राप्त गर्नका लागि खोकुलो बनाउन खोजेको होइन। यसलाई म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, त्यो खालको आशंका नगरिदिनुहोस् भन्ने मेरो आग्रह छ विनम्रपूर्वक। त्यो नागरिकता नेपाली नागरिकलाई नागरिकता व्यवस्थित ढङ्गले दिन खोजेको हो। त्यसको समुचित कानुनी प्रबन्ध गर्न खोजेको हो हामीले। मन्त्री खानले करिब 6 लाख भन्दा धेरै नागरिकले नागरिकता नलिएका कारण विभिन्न सेवाबाट वञ्चित हुनु परेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थित कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको छ। सोमबार काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय विभूति भीमसेन थापाको 248औं जन्म जयन्तीको अवसरमा आयोजित भीमसेन थापा स्मृति पुरस्कार प्रदान समारोहमा केही युवाहरूले प्रधानमन्त्री देउवाको विरुद्धमा नाराबाजी गरेका थिए। उनीहरूले राष्ट्रिय एकताको रक्षा गरौं, स्वाधीनताको रक्षा गरौं, नागरिकता विधेयक खारेज गर, एमसीसी को मतियार, शेरबहादुर देउवा मुर्दाबाद लगायतका नारा लगाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भीमसेन थापा जस्ता वीरहरूको विषयमा नयाँ पिढीलाई जानकारी गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले वीर शहीदहरूको अध्ययन, अनुसन्धान र प्रचार गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले भीमसेन थापाले नेपालको स्वाधीनता र राष्ट्रियतालाई जोगाउन खेलेको भूमिका अतुलनीय रहेको बताउनुभयो। नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता र सत्ताको रक्षाका लागि अमूल्य योगदान पुर्याउनु एक राष्ट्रवादी, एक स्वाभिमानी राष्ट्रसेवाको स्मृतिमा पुरस्कार गर्ने सम्मानको व्यवस्था गरेर भीमसेन थापाको योगदानलाई चिरस्थायी बनाउनु राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले गरेको कार्य उदाहरण दिइन्छ। यो पुरस्कारबाट यस वर्ष पुरस्कृत हुने राष्ट्रिय विभूति भक्ति थापा प्रतिष्ठानलाई बधाई दिन चाहन्छु। प्रधानमन्त्री देउवाले भीमसेन थापाले मुलुकको अर्थतन्त्रको सुदृढीकरणका लागि तराईको आबादी वृद्धि गरी राजस्व वृद्धि गर्ने, बजारको व्यवस्था गरी आर्थिक कारोबार बढाउने, मानापाथीलाई प्रचलनमा ल्याई नापतौललाई व्यवस्थित गर्ने जस्ता महत्त्वपूर्ण आर्थिक सुधारका कार्यहरू गर्नुभएको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनमा दलाल पुँजीपतिहरू पैसा खर्च गरेर आइरहेको भन्दै सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित नेकपाका संस्थापक सदस्य
नरबहादुर कर्माचार्यको 9औं स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले अबको निर्वाचनबाट दलाल पुँजीपति, नोकरशाह पुँजीपति र भ्रष्टहरू मात्रै चुनिने खतरा रहेको भन्दै राजनीतिक दलहरूमा यसको गम्भीर छलफल हुन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले चुनावमा धेरै पैसा खर्च गर्न नसके र तिग्डम गर्न नजाने चुनाव जित्नै गाह्रो रहेको बताउनुभयो। अध्यक्ष दाहालले अहिले सांसद हुन करोडौं खर्च गर्न तयार हुने भनेको मन्त्री र प्रधानमन्त्री बन्नको लागि भएको बताउनुभयो। उहाँले भ्रष्टाचार संस्थागत हुने कारण निर्वाचन प्रणाली भित्र अन्तर्निहित रहेको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले यस बारेमा माओवादी पार्टीलाई मात्रै वैधानिक, राजनीतिक र नैतिक रूपले बोल्ने आधार रहेको दाबी समेत गर्नुभयो। यही माओवादी पार्टीलाई मात्रै वैधानिक, राजनैतिक र नैतिक रूपले बोल्ने आधार छ। हामीले यो हुँदैन है। यो सिस्टमबाट जनताले पाउनुपर्ने चिज पाउँदैनन् भनेर हामीले नोट अफ डिसेन्ट लेखिएको छ। अध्यक्ष दाहालले देशमा परिवर्तन ल्याउने काम माओवादीले मात्रै गर्न सक्ने दावी गर्नुभयो। उहाँले परिवर्तन स्थापित गर्न संविधान सभाबाट संविधान बनाउन र यसलाई कार्यान्वयन गर्न मुख्य भूमिका खेल्न पार्टी नेतृत्व, विचार र प्रवृत्ति हाबी नभएसम्म देशले सुख नपाउने जिकिर गर्नुभयो। उहाँले माओवादी बलियो नभएसम्म उत्पीडित वर्ग, जाति र समुदायले सुख नपाउने बताउनुभयो। अध्यक्ष दाहालले पार्टीभित्र र कम्युनिस्ट आन्दोलनमा धेरै विचलन, विकृति, विसङ्गति देखा परेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम निर्धारित समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउन निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको हालसम्मको अवस्था हेर्दा निर्धारित समयमा काम सम्पन्न हुन नसक्ने निष्कर्ष निकालेको छ। समितिले पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कामहरू हालसम्म हुन नसकेको भन्दै निर्धारित समयमा सम्पन्न गर्नका लागि ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई आयोजनाको पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कार्यहरू हालसम्म हुन नसकेको अवस्थालाई हेर्दा आयोजना निर्धारित समयमा सम्पन्न हुने विषयमा ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउने विषयमा तत्काल गम्भीरतापूर्वक पहल गर्न समिति, नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देशन गर्दछ। त्यस्तै बैठकले द्रुत मार्ग आयोजनाको काम सञ्चालन गर्दा वातावरणीय पक्षहरू EIA र EMPA को कार्यान्वयनको अवस्था कस्तो छ र तेस्रो पक्षबाट अनुगमन भए नभएको सम्बन्धमा 15 दिनभित्रमा समितिलाई स्पष्ट जानकारी दिनका लागि पनि निर्देशन दिएको छ। द्रुत मार्ग आयोजनाको काम सञ्चालन गर्दा यसका वातावरणीय पक्षहरू EIA र IE को कार्यान्वयनको वर्तमान अवस्था र आयोजनाको तेस्रो पक्षबाट हुने अनुगमनको पक्ष के कसरी कार्यान्वयन भएको छ यसको स्पष्ट जानकारी 15 दिनभित्र समितिमा उपलब्ध गराउन समिति, नेपाल सरकार, रक्षा मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देश गर्दछ। त्यसैगरी समितिको मिति 2078-12-13 गतेको बैठकले गरेको निर्देशनका सम्बन्धमा रक्षा मन्त्री स्तरीय निर्णयबाट गठित छानबिन समितिको प्रतिवेदन समितिमा प्राप्त भएकोले सो प्रतिवेदनबारे आगामी बैठकमा छलफल गरिने समिति सभापति खड्काले जानकारी दिनुभयो। प्रदेश सभा र प्रतिनिधि सभाका सदस्यहरूको कार्यकाल सकिनै लाग्दा आगामी निर्वाचनबारे दलहरूबीच चर्चा र बहस सुरु भएको छ। सत्ताको प्रमुख घटक नेपाली कांग्रेसले चुनावी तालमेल गर्ने निर्णय गर्दा कम्युनिस्ट घटकहरूबीच भने वाम एकताले चर्चा पाएको छ। हालै सम्पन्न सत्ताको प्रमुख घटक नेपाली कांग्रेसको केन्द्रीय समितिले आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पार्टीलाई बहुमततर्फ लक्षित गराउँदै सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर
अघि बढ्ने निर्णय गर्यो। काङ्ग्रेसले चुनावी तालमेल गर्ने निर्णय गर्दा सत्ता साझेदार कम्युनिस्ट घटकहरू भने वाम एकतातिर केन्द्रित भएका छन्। आगामी निर्वाचन अघि नै सके वाम एकता, नभए वाम मोर्चा गरेर एउटै चुनाव चिन्ह र घोषणापत्र लिएर जाने कम्युनिस्ट पार्टीका नेताहरूबीच औपचारिक र अनौपचारिक छलफल भइरहेको बताइरहेका छन्। नेपाली काङ्ग्रेस सहितको अहिलेको 5 दलीय गठबन्धन अस्थायी भएकाले वाम घटक बीचको संयुक्त मोर्चाको विषय स्वाभाविक भएको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको भनाइ छ। अब दीर्घकालीन रूपले पार्टी बनाउने सवालमा चाहिँ त अब तपाईँको विचार मिल्ने, लाइन मिल्ने, सिद्धान्त मिल्नेहरूको बिचमा पार्टी एकता हुने हो हैन। अब सापेक्षिक रूपले केही दूरगामी विषयहरूमा चाहिँ मेल खान्छ। पार्टी एकताको लागि सबै मिलिसकेका पनि छैन हैन। केही दूरगामी विषयहरूमा मेल पनि छ भने त्यस्तो खालका चाहिँ शक्तिहरूको बिचमा, त्यस्तो विचार राख्ने घटकहरूको बिचमा संयुक्त मोर्चा हुन सक्छ। वर्तमान 5 दलीय सत्ता गठबन्धनभित्र रहेका वाम घटकहरू चुनाव अघि नै संयुक्त मोर्चा बनाएर चुनावमा जान खोज्नुलाई गठबन्धनको विकल्पका रूपमा बुझ्न नहुने नेकपा माओवादीका प्रमुख सचेतक गुरुङको तर्क छ। यो 5 दलीय गठबन्धन भनेको काङ्ग्रेस सहितको गठबन्धन भनेको के हो त नितान्त अस्थायी विषय हो हैन। यो इस्युगत आधारमा मिलेका इस्युमा जोइन्टली जाउँ भन्ने खालको कार्यगत एकता हो। त्यो 24 घण्टामा नै अदलाबदली भइरहन सक्छ। त्यो गठबन्धन पनि चाहिँ त्यो अहिले यथावतै छ। त्यो गठबन्धनको विकल्प चाहिँ तयार गर्न खोजेका होइन चाहिँ त्यो चाहिँ काङ्ग्रेससँगै सहकार्यभित्र पनि चाहिँ वामपन्थीहरूको बिचको घटक चाहिँ मतलब मोर्चा चाहिँ तयार हुन सक्छ सक्दैन भन्ने विषयको छलफल हो यो चाहिँ। त्यस्तै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले वर्तमान 5 दलीय गठबन्धनलाई कायम राख्दै वाम एकताको पहल गर्ने आफ्नो पार्टीको पूर्ववत निर्णय भएको भन्दै अहिले वाम एकताको चर्चा चले पनि त्यो नौलो नभएको बताउनु भएको छ। हामीले वाम पार्टीहरूसँग, कम्युनिस्ट पार्टीहरूसँग चाहिँ हामीले निरन्तर कुराकानीहरू गरिरहेका छौँ र त्यसरी कुराकानी गर्ने क्रममा पूर्व नेकपा एमाले हाम्रो पार्टी पूर्व पार्टी का तर्फबाट पनि दोस्रो तह तेस्रो तहका नेताहरू औपचारिक वा अनौपचारिक रूपमा हाम्रो भेटलाई चाहिँ बाक्लो बनाइराख्नु भएको छ। त्यसो भएको हुनाले चाहिँ नि यो वाम एकताको कुराले अहिले एकदमै चाहिँ नेपाली राजनीतिमा सरगर्मी ल्याइदिएको छ। अहिले वाम एकताको पहल भए पनि आगामी निर्वाचनमा वाम घटकहरू कसरी जाने भन्ने विषयमा विभिन्न विकल्पहरू खुला रहेको उपमहासचिव तुलाधारको भनाइ छ। अब यो चुनावमा हामी सबै वामहरू एक ठाउँमा भएर जाने खालको स्थिति पनि हुनसक्छ। वाम मोर्चा भनेर पनि एक ठाउँमा जाने खालको कुरा हुन्छ। नेकपा माओवादी र नेकपा एकीकृत समाजवादीको बिचमा चाहिँ पार्टी एकता वार्ता समिति भनेर जाने खालको पनि कुरा हुनसक्छ। जेसुकै हुनसक्छ भनेको त 3-4वटा विकल्पमध्ये जेसुकै पनि हुनसक्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले सार्वजनिक रूपमा नै वाम गठबन्धन वा तालमेलको विषयलाई जोड दिँदै आउनु भएको छ। यद्यपि आगामी निर्वाचन अघि वाम एकता वा मोर्चा दुवै सम्भव भए पनि वा नभए पनि अहिलेको गठबन्धनमा कुनै समस्या नहुने नेताहरूको भनाइ छ। तर अहिलेकै गठबन्धन बीच चुनावी तालमेल भए सिट बाँडफाँडको विषय पनि उत्तिकै जटिल देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ महेश कठायत, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। अब थप समाचार। सभामुख अग्निप्रसाद सापकोटाले युवाहरूको आवाजलाई बुलन्द गरिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित राष्ट्रमा जीपीएस समृद्ध अभियानको शुभारम्भ गर्दै सभामुख सापकोटाले यस्तो बताउनु भएको हो।
उहाँले अहिले राष्ट्रमा काठमाडौँ र धरान लगायतका स्थानमा युवाहरूको आवाज रूपी संकेतको रूप देखा परेको बताउनुभयो। सभामुख सापकोटाले युवाहरूको आवाज बुलन्द गर्ने छिटफुट संकेत देखा परे पनि साइरन रूपी यी संकेतको भाषा बुझ्न आवश्यक रहेको बताउनुभयो। उहाँले पर्याप्त फलफूल, तरकारी, खाद्यान्न उत्पादन गर्ने नेपाल जस्तो उर्वर भूमि 2 खर्ब 50 करोडको खाद्य वस्तु आयात हुनु दुःखद भएको बताउनुभयो। सभामुख सापकोटाले खरानी समेत नेपालमा आयात हुन्छ भन्ने सुन्दा अचम्मित भएको बताउनुभयो। सभामुख सापकोटाले विश्वभर अराजकता र एक प्रकारको अन्तर्विरोध मडारिन थालेको बताउनुभयो। उहाँले संसारको ध्यान व्यापार, हतियारको होडबाजी र सैन्य क्षेत्रमा नै केन्द्रित भइरहेको बताउनुभयो। उहाँले नेपालमा पनि राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सभामुख सापकोटाले जलवायु परिवर्तनका असर र प्रभावहरू एकपछि अर्को गरेर गम्भीर रूपमा देखा परिरहेको उल्लेख गर्दै यसलाई समाधान गर्ने दिशामा अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका अकल्पनीय घटना भइरहेको बताउनुभयो। जलवायु परिवर्तनका असर र प्रभावहरू एकपछि अर्को देखा परिरहेका छन्। नेपालमा पनि देखा परिरहेको छ। तपाईहरुले अनुभूत गर्नुभएको होला, हामीलाई छिनमै गर्मी हुन्छ, हामीलाई छिनमै जाडो हुन्छ, अकल्पनीय रूपमा घटनाहरू घटिरहेका छन्। सभामुख सापकोटाले नेपालले अहिले हरित क्रान्तितिर नै ध्यान दिनुपर्ने आवश्यक रहेको भन्दै पर्यावरण र वातावरण संरक्षणमा ध्यान दिन अति जरुरी रहेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार मर्यादित प्रेस र अभिव्यक्ति स्वतन्त्रताको लागि पत्रकारहरूको साथमा रहेको बताउनु भएको छ। सोमबार सूचना तथा प्रसारण विभागले सञ्चार मन्त्रालयमा आयोजना गरेको ज्येष्ठ पत्रकार वृत्ति वितरण तथा पुस्तक विमोचन कार्यक्रममा बोल्दै मन्त्री कार्कीले सरकार मर्यादित प्रेस, अभिव्यक्ति स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रलाई अक्षुण्ण राख्न पत्रकारहरूको साथमा रहेको बताउनु भएको हो। मन्त्री कार्कीले समाजलाई मर्यादित, निष्पक्ष, स्वतन्त्र र व्यावसायिक पत्रकारिता आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले विश्वास आर्जन गर्ने पत्रकार जमातको आवश्यकता रहेको बताउनुभयो। लोकतन्त्रको स्थापना भइसकेको छ। अब हामीलाई मर्यादित, निष्पक्ष, स्वतन्त्र र व्यावसायिक पत्रकारिताको आवश्यकता छ। अहिले समाजलाई सबैभन्दा ठुलो कुरो विश्वास आर्जित गर्ने पत्रकार जमातको अहिले आवश्यकता छ। मन्त्री कार्कीले प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण गरेसँगै नेपालमा खेर गइरहेको विद्युत भारतीय बजारमा प्रवेश गरेको बताउनुभयो। अब भारतमा विद्युत बेचेबापत प्रति महिना 2 अर्ब रुपियाँ प्राप्त गर्ने उहाँले बताउनुभयो। आगामी दिनमा 15,000 मेगावाट विद्युत भारतीय बजार मार्फत अन्य बजारमा पुर्याउन सकेमा प्रति महिना 2 खर्ब रुपियाँ आर्जन हुन सक्ने उहाँको भनाइ छ। आगामी दिनमा हामीले विद्युत क्षेत्रको विकास गरेर कमसेकम 15,000 मेगावाट विद्युत भारतीय बजार मार्फत बांग्लादेशतर्फ अन्यत्रको बजारमा पनि हामीले पुर्याउन सक्यौं भनेदेखि महिनाको मोटामोटी 2 खरब जति रुपियाँ हामी चाहिँ आर्जन गर्न सक्ने अवस्थामा पुग्न सक्दछौँ। उहाँले पत्रकारहरूलाई जीवनको उत्तरार्धमा सरकार आफ्नो साथमा छ भन्ने अनुभूति गराउन सकिएमा पत्रकारिता निर्भीकताका साथ अगाडि बढ्ने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकभर उद्यमीको संरक्षण र विकास गर्न सरकारले बजेट मार्फत बिजनेस इन्क्युबेटर सेन्टर खोल्ने घोषणा गरेको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बिजनेस इन्क्युबेटर कन्फरेन्समा मन्त्री बडुले अहिले मुलुकमा औद्योगिक रूपान्तरणको आवश्यकता भएको भन्दै औद्योगिक रूपान्तरणको लागि सरकारले चालु आर्थिक वर्षको बजेटमा 7 प्रदेशमा 7 इन्क्युबेटर सेन्टर बनाउने घोषणा गरेको बताउनुभयो। मन्त्री बडुले सरकारले पहिलो प्राथमिकतामा राखेर मुलुकभित्र नै उत्पादन बढाउने र नयाँ स्टार्टअप उद्यमीको प्रवर्धनमा जोड दिएको बताउनुभयो। सरकारले अहिले फेरि प्राथमिकताका साथ मुलुकको
राष्ट्रिय उत्पादन कसरी बढाउन सकिन्छ, राष्ट्रिय उद्यमीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ र समग्र समृद्धिको बाटोमा कसरी एकसाथ सहकार्य गरेर हिँडाउन सकिन्छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले उद्यमशीलता विकास र रोजगारी सृजना गर्न स्टार्टअप आवश्यक भएको बताउनुभयो। उहाँले नेपालमा स्टार्टअप उद्यमीको सफलताको दर कम रहेको भन्दै स्टार्टअप यो सफलताको दर बढाउन इन्क्युबेसन सेन्टर आवश्यक भएको दावी गर्नुभयो। लामो समयदेखि शान्त भएको कोरोना महामारीको त्रास पुनः देखा पर्न थालेको छ। नेपालमा कोरोना संक्रमण वृद्धि हुनु र संक्रमितको मृत्यु हुनुले जनमानसमा त्रास बढ्दै गएको छ। विश्वका धेरै मुलुकमा फैलिएको मंकीपक्स भाइरस छिमेकी मुलुक भारतमा पनि पुष्टि भएकाले नेपालले पुनः महामारीको सामना गर्नुपर्ने हो कि भन्नेमा शंका उत्पन्न भएको छ। लामो समयदेखि शान्त भएको कोरोना महामारीको त्रास पुनः जनमानसमा पर्न थालेको छ। कोरोनाको त्राससँगै विश्व स्वास्थ्य क्षेत्रमा परेको मंकीपक्स भाइरस अफ्रिकी मुलुकका साथै एसियाका धेरै राष्ट्रमा फैलिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले मंकीपक्स संक्रमणलाई जनस्वास्थ्य आपतकालका रूपमा घोषणा गरेको छ। यही साउन 7 गते बसेको अन्तर्राष्ट्रिय स्वास्थ्य नियमन आपतकालीन समितिको बैठकमा संगठनले मंकीपक्स द्रुत गतिमा विश्वका धेरै राष्ट्रमा फैलिएकाले यसलाई जनस्वास्थ्य आपतकालको रूपमा घोषणा गरेको हो। WHO का अनुसार विश्वका 75 देशमा 16,000मा मंकीपक्सका संक्रमण पुष्टि भएका छन्। र नेपालको चाहिँ पछिल्लो समयमा अन्तर्राष्ट्रिय सम्बन्ध यातायातको सम्पर्क चाहिँ बढ्दै गएको, यात्रुहरूको चाप आवाजातको चाप पनि बढ्दै जाँदाखेरि चाहिँ यसको चाहिँ जोखिम चाहिँ जिरो नै छ भनेर चाहिँ भन्न त सकिँदैन। नआओस् राम्रो, आएन त्यो हाम्रो लागि एकदम खुसीको कुरा हो, तर आउँदैन भन्ने फेरि ठोस आधार पनि छैन। विश्वव्यापी रूपमा मंकीपक्सको जोखिम मध्ये भए पनि अन्तर्राष्ट्रिय स्तरमा यो भाइरस फैलिन सक्ने सम्भावना धेरै छ। भारतमा मंकीपक्सका संक्रमण देखा परे लगत्तै नेपालमा पनि जोखिम हुने भएकाले सजग रहनुपर्छ र द्रुत प्रतिकार्यका लागि तयार हुनुपर्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। मंकीपक्स संक्रमणको जोखिम र कोरोना भाइरस पूर्ण सक्रिय भएसँगै स्वास्थ्य मापदण्ड अपनाउन सरकारले अपिल गरेको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले घोषणा गरेका स्वास्थ्यका मापदण्डहरू अपनाउनको लागि हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छु र एकजना पनि मर्न नपरोस् भन्ने कुरामा, एकजनाले पनि ज्यान गुमाउन नपरोस् यो रोगका कारणले भन्ने कुरामा सरकार एकदम सजग छ। प्रकोप सुरु भएदेखि नै WHO ले जोखिम मूल्याङ्कन र जनस्वास्थ्यका उपायको सुरुवात गर्नुका साथै यस क्षेत्रमा परीक्षण क्षमताको विकास गर्न पनि सहजीकरण गर्दै आएको जनाएको छ। मंकीपक्स संक्रमण रोकथामका लागि प्रभावित समुदायलाई सहभागी बनाउनु र सुरक्षित गर्नु, निगरानी र जनस्वास्थ्यका उपायलाई तीव्र बनाउनु, स्वास्थ्य संस्थामा उपचार व्यवस्थापन र संक्रमण रोकथाम तथा नियन्त्रणलाई बलियो बनाउनु र खोपको प्रयोग, उपचार तथा अन्य उपायको अनुसन्धानलाई बढाउनु मुख्य उपाय रहेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता तिवारी, काठमाडौँ। साउने सोमबार सुरु भएसँगै पशुपतिनाथ शिवालयमा भक्तजनहरूको घुइँचो लागेको छ। साउन भगवान शिवसँग जोडिएको महिना भएकाले शिवको पूजा र आराधनामा भक्तजनहरू तल्लीन देखिएका छन्। साउन महिना धार्मिक, प्राकृतिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण भएकाले पनि अझ यसको विशेष महत्त्व छ। तसर्थ साउने सोमबारका दिन देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। नेपाल मन्दिरे मन्दिरको देश हो, त्यसमा पनि राजधानी काठमाडौँमा मन्दिरको संख्या अनगिन्ती छन्। यहाँका प्रत्येक टोल र घुम्ती पछि साना ठुला मन्दिर छन्, जुन नेपालका सांस्कृतिक सम्पदा एवं पर्यटन गन्तव्य पनि हो। यस्तैमा ललितपुर स्थित सन्तानेश्वर महादेवको मन्दिरको पनि विशेष महत्त्व छ। निसन्तान दम्पतिको लागि सन्तान र सन्तान भएकाहरूले आफ्नो सन्तानको सुस्वास्थ्यको लागि कामना गर्दै सन्तानेश्वर महादेवमा पूजा अर्चना गर्नेको ठूलो भिड लाग्ने गर्दछ। को लागि सन्तान र भएका सन्तानलाई सुसन्तान भनेर हामीले दुई किसिमले पूजाआजा गर्ने गरिन्छ।
समुद्र सतहबाट 1507 मिटरको उचाइमा रहेको मन्दिर परिसर र फेदीबाट करिब 111 मिटर उचाइमा रहेको सन्तानेश्वरमा करिब 364 खुट्किला रहेका छन्। भक्तजनले सन्तानेश्वर महादेव मन्दिरलाई दृश्य अवलोकन केन्द्रको रूपमा समेत लिने गरेका छन्। मन्दिरको उचाइ मार्फत काठमाडौँबाट करिब 90% दृश्य अवलोकन गर्न सकिन्छ। दोस्रो पशुपतिनाथको रूपमा कल्पना गरिएको सन्तानेश्वर महादेव मन्दिर परिसरमा विभिन्न फलफूलका बिरुवा रोप्ने संरक्षण समितिको योजना छ। परिकल्पना के छ भने अब भक्तजनहरू आउँदाखेरि यहीँ फल टिप्ने, यहीँ फुल टिप्ने, स्वच्छ मन ल्याउने, यहीँ चढाउने, यो घरबाट पूजा सामान ल्याउनु पर्दैन भन्ने एउटा परिकल्पना गरेर यसको एउटा गुरुयोजना बनेको छ। हरेक क्षेत्रमा राज्यको नजर पुगे तापनि मन्दिर जस्तो पवित्र क्षेत्रमा राज्यको नजर पुग्न नसकेको गुनासो सुनिँदै आएको छ। सन्तानेश्वर महादेव मन्दिर निर्माणका क्रममा अझै पनि 14 लाख रुपैयाँ ऋण रहेको भन्दै राज्यले कहिले पनि नहेरेको सम्वर्धन सेवा सङ्घले गुनासो गरेको छ। गर्नु भएको छ। अहिलेसम्म हामी भक्तजनकै चन्दाबाट या भनौँ हातेमालोबाट हामी यो मन्दिर यति सफल हुन हामी चाहिँ सफल भएका छौँ। हेर्नुहोस् त हामी असाध्य चाहिँ नाजुक अवस्थामा छौँ। बजेट अहिले भन्नै पर्दाखेरि हामी यो स्तरमा आइपुग्दाखेरि अहिले हामी ऋणमै छौँ। बजेट भने हामीले सन्तानेश्वर सहकारीबाट अहिले 14 लाख ऋण लिएर पनि हामी यो विकास वृद्धिको लागि अगाडि बढेका छौँ। सन्तानेश्वर महादेवमा लाखौं भक्तजनहरू आफ्ना सन्तानका सुस्वास्थ्यको कामना गर्न पुग्ने गरेका छन्। सन्तानेश्वर महादेवले बनाएको गुरु योजना र परिकल्पना अनुसार कामहरू अघि बढे पर्यटनको केन्द्र बनाउन सकिने स्थानीयको विश्वास छ। क्यामेरामा जयराज थपलियाको साथ यशोधा चौलागाई, ललितपुर, सन्तानेश्वर महादेव। अब आर्थिक समाचार। साउनको पहिलो साता बैंकिङ प्रणालीमा निक्षेप घटेको छ। एक सातामै वाणिज्य बैंकहरूको निक्षेप 63 अर्बले घटेको बैंकर्स संघले जनाएको छ। संघका अनुसार असार 32 गते बैंकहरूको निक्षेप 45 खर्ब 41 अर्ब रहेकोमा साउन 6 गतेसम्ममा बैंकहरूको निक्षेप 63 अर्बले घटेर 44 खर्ब 78 अर्ब पुगेको छ। यस अवधिमा कर्जा प्रवाह पनि 10 अर्बले घटेको छ। संघका अनुसार असार 32 गते बैंकहरूको कर्जा प्रवाह 41 खर्ब 75 अर्ब रहेकोमा साउन 6 गतेसम्ममा बैंकहरूको कर्जा प्रवाह 10 अर्बले घटेर 41 खर्ब 65 अर्ब पुगेको हो। यस अवधिमा बैंकहरूको सिडी रेसियो 87.75% रहेको संघले जनाएको छ। नेपाल प्रहरीको अपराध अनुसन्धान विभाग अन्तर्गतको केन्द्रीय प्रहरी डिजिटल फोरेन्सिक विज्ञान प्रयोगशालाले अर्थ मन्त्रालयको हार्ड डिस्क संसदीय छानबिन समितिलाई फिर्ता गरेको छ। समिति सचिवालयलाई प्रहरीले सिलबन्दी गर्दै लाहाछाप लगाएर हार्ड डिस्क फिर्ता गरेको समिति सचिवालयको भनाइ छ। समितिले गत साउन 4 गते केन्द्रीय प्रहरी डिजिटल फोरेन्सिक विज्ञान प्रयोगशालालाई अर्थ मन्त्रालयको सीसीटीभी फुटेज रिकभर गरिदिन आग्रह गर्दै अर्थ मन्त्रालयबाट प्राप्त हार्ड डिस्क दिएको थियो। अर्थ मन्त्रालयले समितिलाई दिएको हार्ड डिस्कमा असारको मात्रै सीसीटीभी फुटेज भेटिएपछि समितिले हार्ड डिस्क रिकभर गर्ने प्रक्रिया सुरु गरेको हो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याएपछिको दोस्रो कारोबार दिनमा पनि शेयर बजारमा उल्लेख्य सुधार आएको छ। सोमबार बजार मापन गर्ने सूचक 54.45 अङ्कले बढेर नेप्से परिसूचक 2132.96 बिन्दुमा रोकिएको छ। यो दिनको कारोबार रकम पनि निकै बढेको छ। 214 कम्पनीको 79,44,048 किता शेयर 4 अर्ब 10 करोड 68,18,000 रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। कारोबारमा सबै समूहको उपसूचकमा हरियाली छाएको छ। ब्याङ्किङ समूहको 21.51, विकास बैंकको 213.38, जलविद्युत 107.13, वित्त 138.19, निर्जीवन बीमा 125.77 लगायतले बढेको छ। कारोबारमा करिब दर्जन कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ।
जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। क्यालिफोर्नियामा तीव्र गतिमा फैलिरहेको जंगलको आगोको आकार बढ्दै गइरहेको छ। अग्नि नियन्त्रकहरूले जंगलको आगो नियन्त्रणमा लिनका लागि बढ्दो तापक्रमबाट सङ्घर्ष गरिरहेको बताएका छन्। आगलागीका कारण 15,603 एकड़ जमिन जलिसकेको र अझै पनि आगो नियन्त्रणमा आउन नसकेको क्यालिफोर्नियाको दमकल विभागले आइतबार राति जानकारी दिएको हो। डढेलोका कारण 6,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ भने 10 वटा संरचना ध्वस्त भएको बीबीसीले जनाएको छ। डढेलोमा केही सवारी साधन समेत जलेका छन्। राज्यको योसेमिटी राष्ट्रिय निकुञ्ज नजिकै तीव्र रूपमा डढेलो फैलिएपछि मारिपोस काउन्टीमा आपतकाल समेत घोषणा गरिएको छ। आइतबार राति भएको सामुदायिक बैठकमा एक अधिकारीले शुक्रबारदेखि सुरु भएको आगलागी छिट्टै नियन्त्रणमा आउने विश्वास व्यक्त गरे। आगो नियन्त्रण गर्न 2000 अग्नि नियन्त्रक र 17 वटा हेलिकप्टर परिचालन गरिएको क्यालिफोर्निया डिपार्टमेन्ट अफ फरेस्ट्री एन्ड फायर प्रोटेक्सनले जनाएको छ। तातो र न्यून आर्द्रताका कारण डढेलो निभाउने भइरहेको प्रयासमा असर गरेको जनाइएको छ। संयुक्त राज्य अमेरिकाको 1 दर्जन भन्दा बढी राज्यहरूमा हिट एडभाइजरी चेतावनी जारी गरिएको छ। अब खेलकुद समाचार। नेपालले साफ अन्डर 20 च्याम्पियनसिपमा पुरुष फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा सोमबार भएको उद्घाटन खेलमा मालदिप्सलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। मालदिप्स विरुद्ध नेपाललाई सहज जित दिलाउन दिपेश गुरुङ, सुगम सुवाल, कृतिश रन्त छुन्जु र मनज्ञ नकर्मीले 1-1 गोल गरे। मालदिप्स विरुद्ध एकतर्फी खेल पस्किएको नेपालले 42औं मिनेटमा दिपेशको गोलबाट सुरुवाती अग्रता बनायो। दोस्रो हाफमा नेपालले थप 2 गोल गर्यो। खेलको 58औं मिनेटमा सुगमले गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाए। यसैगरी 62औं मिनेटमा कृतिशले पेनाल्टीमा गोल गर्दै नेपाललाई 3-0 को अग्रता दिलाए। मालदिप्सका डिफेन्डर कप्तान आयुषलाई पेनाल्टी क्षेत्रमा फाउल गरेपछि नेपालले पेनाल्टी पाएको थियो। त्यसपछि खेलको इन्जुरी समयमा मनज्ञले गोल गर्दै नेपाललाई 4-0 को फराकिलो जित दिलाए। त्यसबाहेक नेपालले अन्य थुप्रै गोलको अवसर गुमाएको थियो। मालदिप्सले पनि केही अवसरलाई खेर फालेको थियो। जितसँगै नेपालले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। च्याम्पियनसिपमा आयोजक भारत र नेपालसँगै मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। अब नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग बुधबार खेल्नेछ। त्यस्तै भारतसँग आगामी आइतबार र अन्तिम खेल बङ्गलादेशसँग आगामी मङ्गलबार प्रतिस्पर्धा गर्नेछ। शीर्ष 2 टोलीले उपाधिका लागि अर्को हप्ताको शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम निर्धारित समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउन निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको हालसम्मको अवस्था हेर्दा निर्धारित समयमा काम सम्पन्न हुन नसक्ने निष्कर्ष निकालेको छ। सभामुख अग्निप्रसाद सापकोटाले युवाहरूको आवाजलाई अहिले सिङ्गो राष्ट्रले बुलन्द गरिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित राष्ट्रमा जीपीएस समृद्ध अभियानको शुभारम्भ गर्दै सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले अहिले राष्ट्रमा काठमाडौँ र धरान लगायतका स्थानमा युवाहरूको आवाज रूपी सङ्केतको रूप देखा परेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार मर्यादित प्रेस र अभिव्यक्ति स्वतन्त्रताको लागि पत्रकारहरूको साथमा रहेको बताउनु भएको छ। मन्त्री कार्कीले समाजलाई मर्यादित, निष्पक्ष, स्वतन्त्र र व्यावसायिक पत्रकारिता आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले विश्वास आर्जन गर्ने पत्रकार जमातको आवश्यकता रहेको बताउनुभयो।
द्रौपदी मुर्मुले भारतको 15औं राष्ट्रपतिको रूपमा सोमबार शपथ ग्रहण गर्नुभएको छ। द्रौपदी मुर्मुलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीशले शपथ दिलाएका छन्। द्रौपदी मुर्मु भारतकी दोस्रो महिला र पहिलो आदिवासी राष्ट्रपति हुन्। सत्तारूढ भारतीय जनता पार्टीको तर्फबाट राष्ट्रपति पदको उम्मेद्वार मुर्मुले विपक्षी दलका यशवन्त सिन्हालाई पराजित गर्दै विजय भएकी हुन्। नेपालले साफ अन्डर-20 च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा विजय सुरुवात गरेको छ। भुवनेश्वरस्थित कालिङ्गा स्टेडियममा सोमबार भएको उद्घाटन खेलमा मालदिप्सलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। मालदिप्स विरुद्ध नेपाललाई सहज जित दिलाउन दिपेश गुरुङ, सुगम सुवाल, कृति श्रन्त छुन्जु र मनगे नकर्मीले एक गोल गरे। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।